Duna pata pulira ho, duna pata takira ho, manta bhancha. Kali bhaje nahi bhar koi rehta. Navin ke bhadra. Chaina duna ki na duna jasto. Chaina duna ki na duna jasto. Rajesh Pai Rai. Yura teira mai no, yo sathe ra mai no. Yura teira mai no, yo sathe ra mai no. Yoten Bhutia. Yo sano gaun ko, jane ka bhaan ko, samjhana aamuda. Ananda Kargi. Janam janam, jura chan gai, bhaage ra par pipar. Sonu Nigam. Ukali orali gardai aankha bhari rahar bhardai Kirajguru ha wale jamuna sare jamuna jamuna ko khedai mana kamana Yogeshwar Amatya timro aankha herdai मेरो माया मरे देखी अनिल सिंह चन्द्रमाको चाहिँ शीतल देव भक्ति फलको चाहिँ छाया देव साथी जोनी सम्म यस्तै चोखो चोखो माया देव म तिम्रो अङ्गमा बाँच्न चाहन्छु मलाई भरिको माया देव मलाई फाइनली प्रमात्मामा काम सक्यो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच एकचोटि जोडदार तानी प्रमात्मामा लागि राम्रै गरे भुटियो नायकले तालीमा देखेर फेरि भन्नुहुन्छ अलि धेरै गरौँ कि भन्ने लागेको थियो फेरि माहौल बन्न सकेन भने टेन्सन हुन्छ भनेर आधीमै रोजिने नो प्रब्लम राम्रो भयो ए लामो भएको चाहियो ओके लोकगीत सङ्गीत छुट्या थियो उहाँले भनिहाल्नुभयो संसारकै सबैभन्दा लामो भाका छ जुन चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल हुने खालको तर भइ नसकेको एल्बमको नाम छ सुपर ग्लुले पानी जोड्दैन सबथोक गर्छ तर पानी जोड्दैन म प्रस्तुत गर्न चाहन्छु त्यो लोक भाका हो सुपर ग्लुले पानी जोड्दैन मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खाना देवी मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दै सुपर लङ्गेस्टको भाका अफ द वर्ल्ड सुपर ग्लुले पानी जोड्दैन तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरु पाते खुकुरीमा धान लगाई लगाई अझै लाग्ने पारेर त्यो तपाईँको खुसीको कुरा हो
र अब 3 मिनट बाँकी छ, मैले घडी हेरेको छैन, 3 मिनट बाँकी छ, मैले घडी हेरेको छैन। अब गीत सङ्गीत भनेर यस्तो चिज हो कि जसले सबैको मनलाई छुन्छ, बहलाउँछ। नेताजीहरूको फेभरेट गीत के होला? जनता जान्न चाहन्छ आजको दिनमा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फेभरेट गीत कुन हुनसक्छ? समृद्ध नेपाल सुखी नेपाली भन्नु पर्याछ, हस्पिटलबाटै सरकार हाँक्नु पर्याछ। कमरेड प्रचण्डको हुन सक्छ निश्चित रूपमा, पर्खी बसे अहुला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै माधव नेपालको बलियो हुन थाल्यो। शेरबहादुर देवदाईको के हुन सक्छ? जति ज्योतिष हेराए पनि रुनै पाउन भने पनि भोट हाल्दा मनमा पीर त पर्ने नै भयो, यो मन त्यसै गर्ने नै भयो। अब मरा सबै के हुन सक्छ? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले रोशनीलाई तिमीलाई जेलै हाल्ने मेरो धोको होइन, यस्तै रहेछ नियम कानुन मैले लेख्या होइन। नेपालको कानुन बनाउने त जानु भन्दै यो पद्धति ठ्याक्कै जाने धार तपाईँ र अन्त्यमा बिसक्नु भएको छ, समयलाई हेर्नुपर्छ। अन्तिममा चाहिँ एउटा अनुरोध, हामी सबै नेपाली एकताको सूत्रमा अगाडि बढ्न सकौँ। विभिन्न ठाउँमा बेला बेलामा हामी विवादित हुने गर्छौँ, तर हामीले यति चाहिँ बुझ्न सकौँ कि राजनीति गर्ने मान्छेहरूलाई कतिसम्म आँखा चिन्देर विश्वास गर्ने कि नगर्ने। विश्वास हुँदैन रहेछ नेताजीहरू कहिले कुरान पढाउँछन् र कहिले गीता पढाउँछन्, भरोसा हुँदैन रहेछ नेताजीहरू कहिले गीता पढाउँछन् त कहिले कुरान पढाउँछन्, कहिले दक्षिण फर्केर हात फैलाउँछन्, कहिले उत्तरतिर हात बढाउँछन्। नेतागिरीको चम्चागिरीमा आफू आफू नलडौँ साथीहरू, राजनीति यस्तै हुँदो रहेछ, कहिले दुश्मनसँग गला मिलाउँछन् र कहिले आफन्तकै बलि चढाउँछन्। यति चिज मनमा राखेर नेपाली नेपाली एक सूत्रमा बाँधिन सकौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको लगायत सम्पूर्ण इन्टरनेट टिमप्रति हृदयभित्रबाट धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्ते।